गाइज व्हाट्सअप नमस्ते टू एभ्रीवन सबैजनालाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानल सन्देश साई ठकुरी ब्लगमा। आफ्टर लङ टाइम म तपाईँहरू सामु चाहिँ ब्लग लिएर आएको छु यसरी होइन, अहिले कोरोनाको जुन महामारी छ त्यस कारणले गर्दा म धेरै समयसम्म ब्लग ल्याउन सकेको थिइनँ। अहिले यति बेला भने चाहिँ म होम टाउन कृष्ण बजारमा छु, गाउँबाट चाहिँ म एक दुई दिन अगाडि आएको थिएँ जुन सरकारले नै लकडाउन फितलो गराएको थियो, त्यस कारणले गर्दा म फर्केको थिएँ। फेरि पाँचजना हेल्थ वर्कर्स म आउने बेलामा फेरि पाँचजना हेल्थ वर्कर्सलाई कुष्मामा कोरोना देखियो, फेरि लकडाउन, फेरि अब लकडाउन थप्नुभन्दा पनि अब आफै अहिले मानिसहरू आफै सतर्कता अप्नाएर होइन आफै सब पसलहरू बन्द गरेर लकडाउन जस्तै छ कि फेरि होइन हिँड्न त पाइन्छ। अहिले चाहिँ म ऱ्यान्डम ब्लग हो यो चाहिँ, म मर्निङ वाक जाँदा गएको, म कुष्मामा छु अहिले होइन, अब गोदाम मर्निङ वाक रनिङ गरेर जान्छु, गोदामभन्दा अलि माथि जान्छु होला, त्यहाँ गएपछि चाहिँ आउने छु होइन फेरि चेक इट आउट अन्त्यसम्म हेरिदिनु ल गाइस, म त्यहाँबाट कुष्माको बब्बाल भ्यू देखाइदिन्छु। म चाहिँ गोदामको फेदमा छु होइन, यहाँबाट पनि बब्बाल भ्यू देखिन्छ कुष्माको, झन् माथि गएपछि कस्तो देखियो होला हेर्नु होला, यहाँबाटको भ्यू म देखाइदिन्छु तपाईँहरूलाई। गाइस त्यति बेला भने चाहिँ म 10-15 मिनटको रनिङ पछि म माथि गोदाम अन्दा केही माथि दुर्लुङ जाने बाटोमा आइसकेको छु हजुरहरूलाई होइन, म कुष्माको भ्यू अनि अन्य ठाउँहरूको भ्यू पनि देखाउने छु अवश्य पनि, कुहिरो चाहिँ लागेको छ केही देखाउने प्रयास गर्नेछु, हेर्दै गर्नु होला अन्तिमसम्म। गाइस त्यो जुन कुहिरो लिसेको छ त्यो चाहिँ कुष्मा बजार हो गाइस होइन, कुहिरोले गर्दा बिहान केही देखिएको छैन, म जुम गरेर देखाइदिन्छु। यो कुष्मा बजार यता ग्यादी होइन, एकदम रमाइलो सिन छ गाइस, कुहिरोले गर्दा केही देखाउन पाइएन, सरी गाइस त्यसको लागि चाहिँ। देन गाइस टपबाट हजुरहरूलाई राम्रो भ्यू चाहिँ देखाउन सकिनँ, मर्निङ भएको कारणले गर्दा कुहिरो पनि लागेको थियो हल्का हल्का, त्यस कारणले गाह्रो भयो। म चाहिँ अब यता जुन बाटो आएको थिएँ त्यो बाटोभन्दा पनि उता घुमेर जानेछु होइन, यता जङ्गलको बिचको बाटो, म त्यहाँको हरियाली जङ्गलको डाँडा काँडा अहिले कस्तो छ सम्पूर्ण देखाउने थियो तपाईँहरूलाई होइन, हेर्दै गर्नु होला लास्टसम्म। अहिले जुन देखिरहनु भएको छ त्यो चाहिँ गोदामको खेल मैदान, उता चाहिँ मन्दिर छ होइन, त्यहाँ चाहिँ हल्का एक्सर्साइज गर्ने मेसिनहरू बनाइएको छ। यो चाहिँ खेल मैदान देख्दा चाहिँ मलाई पुरानो दिनहरू याद आयो, यही खेल मैदानमा हामी खेल्यौँ हुर्क्यौँ होइन, फुटबल क्रिकेट सबै सम्पूर्ण स्कुलमा हुँदाखेरि कुष्माबाट आधी घन्टाको बाटो उकालो चढेर भ्याइ नभए स्कुल छुट्टी हुँदा होइन, शुक्रबार 1 बजेपछि शनिबार चाहिँ फुल टाइम हुन्थ्यो, एकदम रमाइलो हुन्थ्यो। अहिले चाहिँ यस्तो बनाउनु लागेको कारणले गर्दाखेरि हिलै हिलो अहिले बन्दै रहेछ, यहाँ चाहिँ पहिला सबै दुबो थियो होइन, अहिले चाहिँ यस्तो भएको थियो, अनि अहिले बिचमा चाहिँ हिलै हिलो भएर पुरा माटे माटे थियो, अहिले चाहिँ हल्का के सुधारिएको छ मैदान। म चाहिँ अघि बजारबाट आएको थिएँ, अहिले चाहिँ फर्किने बेला गोदामको पछाडि चाहिँ यस्तो बाटो चाहिँ अफ रोड बाटो छ, अनि यता चाहिँ खेतबारीहरू छ होइन, देख्न सकिन्छ मकैहरू उम्रिराखेको, त्यहाँ तल चाहिँ धान पनि रोपिसकेको छन्, खेत रोपेको देख्न सक्नुहुन्छ। यो चाहिँ एकदमै होइन सुनसान वातावरण, घना जङ्गल जस्तै छ बाटो होइन, अलि तल पुगेपछि चाहिँ बजार निक्लिन्छ, म चाहिँ बाटोमा बाटोको सिनहरू देखाउँदै जान्छु तपाईँहरूलाई। अहिले जुन दृश्य जुम गरेर क्याप्चर गरेर खिचिरहेको छु हजुरहरू सामु देखाउँदैछु होइन, यो चाहिँ त्यो पुल जस्तो देख्नुभएको होला, यो चाहिँ कुष्माकै होइन, कुष्मामै बनेको पहिलो बन्जी जम्प र विश्वकै नम्बर कतिमा पर्छ त्यो बन्जी जम्प, पारी चाहिँ बलेवामा बन्दै गरेको रिसोर्टहरू देख्न सक्नुहुन्छ, अवश्य पनि बन्जीमै गएर म चाहिँ भिडियो गराएर एकपटक हाल्ने नै छु। यहाँबाट म हिँडेको ठाउँबाट चाहिँ देखिएको सिन होइन, एकदम बवाल, पारी डाँडामा कुहिरो लागेको छ, बलेवाको सिन एकदम बवाल देखिएको छ, बाटोमा यस्ता सिनहरू रमाइलो रमाइलो सिनहरू हुन्छन्, म हाल्दै गर्छु अन्त्यसम्म हेरिदिनु होला सबैजनाले। बाटो लास्टै हिलो भएको रहेछ गाइस होइन, लगातारको वर्षाले गर्दाखेरि पनि होला, माथिबाट आउने पानी पानी बढेको छ, यहाँ चाहिँ लास्टै हिलो भएको रहेछ, अन्त पिच नभएपछि अफरोडमा अब त्यही समस्या हो कि गाइस, त्यही बाटो अब माटो हुन्छ होइन, माटो भिज्ने भयो, पिच भएको भयो सिमेन्ट भिज्यो नि केही हुँदैन, अन्त मजबुत ढलनको होइन, यो चाहिँ मलिलो हुन्छ, अब भिजेपछि हिलो भइहाल्छ, यस्तो जस्तै त छैन,
साइड साइड में हिलो हो हिड़न चाहे मिले गाइज हिलो चाहे लास्ट हिलो होना ते हो इंजोय है रमाइलो गर्नु पर्छ बाटो खतरा यस्तो बाटो खतरा में रमाइलो लाग्छ कि मलाई हैन पूरा भित्तै रातो हैन रातो माटोले बनेको हैन अनि हिलो नभए त किच भन्दा त यस्तै ठीक हो नि त हैन ओ गाइस धन्नै खुट्टा काटिएको हिलोमा है होशियार पूर्वक हिड्न जरुरी यस्तो बाटोमा है खुट्टा काटियो भने जित्त सबै हिलो हुन्छ म चाहिँ बिस्तारै हिँडेको छु एहे यता त लास्ट हिलो रहेछ साइड बाटो जाने पर्यो गाइस हिलो बाटो चाहिँ सकिएको छ हैन गाइस अनि चाहिँ अब तल हामी त भन्न मिलेन म त किसिम बजार झर्दै हो गाइस यस्तो बाटो झर्नुपर्छ खतरा रमाइलो नि लाउँछ कि मलाई यस्तो बाटो हिँड्नको लागि होइन तर लुटियो भने फेरि खतरा हुन्छ नि त यहाँ त खत्रै रहेछ नि त यस्तो ढुङ्गै ढुङ्गा फलाउनु पर्ने अवस्थाको बाटो रहेछ एकदम रमाइलो एडभेन्चर जस्तो बाटो हो कि यस्तो भनेको गाइज होइन त्यस्तो अब भ्यू हेर्न नपाए नि त्यो एडभेन्चर जस्तो बाटो हेरेर इन्जोय गरिदिने एउटा गाइज म भ्यू चाहिँ त्यसो र जिन्दगी भ्यू देखाइराख्ने छु तपाईँहरूलाई कुस्मामै कुस्माको बबाल बबाल सस्पेन्सन ब्रिज पाँचवटा छ नि त त्यहाँ कुस्मामा अहिले त बन्द बन्न लागेको छ एकदम रमाइलो छ म देखाउने छु सस्पेन्सन ब्रिज अनि बन्जी जम्प खतरा खतरा भ्यूहरू देखाउने छु यहाँबाट अहिले आज नहेर्नु पाएँ नि होइन अन्तिम समय दिनुहोला यस्तै छ बाटो हेर्नुहोस् बाटोको भ्यू हेर्नुहोस् यस्तो बाटो दिनुभयो त्यो हजुरहरूले एकदम रमाइलो बाटो बाटो त हो फिस भन त तल र यता छ यार निक्लिने हराइएला यार लास्टमा म कताबाट जान्छु यतैबाट जान्छु गाइज यता चाहिँ यस्तो रहेछ होइन नाली नाली बन्न लागेको छ आजकल देशमा होइन बाटो बन्ने बेलामा नाली होइन नाली त अब पहिले बनाएर सक्नुपर्ने नेपालको काम ढिलै हुन्छ जहाँ पनि यस्तै हो नेपालमा यो तको बाटो नआएको टन्ने भएको थियो गाइज होइन माथिबाट यस्तो तल आउने ठाउँमा उताबाट घुमेर है बाटै निक्लिन अनि त्यसपछि तल तल फुल्सुल फुल्स गएर अहिले बाटोमा निक्ले बल्ल होइन यस्तो अन्जान बाटो है म चाहिँ फर्स्ट टाइम धेरै समयपछि त्यही भएर गाह्रो भएको गाइज यो चाहिँ अहिले देखाइरहेको भवन चाहिँ खानेपानी अफिसको भवन हो गाइज होइन यो चाहिँ ग्राउन्ड थियो पहिला सानो ग्राउन्ड थियो क्रिकेट खेलिन्थ्यो यहाँ प्र्याक्टिस माथि चाहिँ बब्बाल छ होइन गाइज अहिले चाहिँ पिठ बाटोमा आइसकेको छु अब चाहिँ म घरतर्फ लाग्ने नै छु हाम्रो कुस्मा राम्रो कुस्मा है गाइज म चाहिँ तल झरिसकेको छु गुदमबाट पारी देख्नसँग खतरा अहिले चाहिँ बाटोमा आइसकेको छु धन्य हराएको है गाइज म एकदम रमणीय दृश्य है कुस्मा पनि दिस इज कुस्मा बजार फर्यो अहिले चाहिँ सुनसानै छ हुन त बिहानको टाइम भएर होला बिहान चाहिँ 6:30 भएको छ बल्ल अहिले बिस्तारै खुल्छ होला सबै पसलहरू नि सबैभन्दा नि हल्का हल्का केही मात्रामा खुल्छ होला किनकि कुस्मामा पनि पाँचजना हेल्थ वर्करलाई कोरोना हेल्थ वर्करलाई कोरोना लागेछ भनेपछि अब यहाँको मान्छे डराउने भयो जो होइन रक्षकलाई रक्षकलाई नै चोट लागेको छ भनेपछि त अब पछाडिको त्यो हुन्छ नि कमान्डोहरू त अब डराउने नै भयो होइन तर डराउनु पर्दैन आत्नु पर्दैन होइन ढुक्क इन्जोय होइन इन्जोय भन्दा पनि सेफ भएर बस्नुहोस् ढुक्क भएर बस्नुहोस् टेक केयर स्टे सेफ सबैजना गाइज आजको लागि यति नै यो भिडियो कस्तो लाग्यो तपाईँहरूले कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ म अर्को नयाँ भिडियो छिट्टै नै लिएर आउनेछु अहिलेको लागि बिदाउन चाहन्छु सन्तोष साई ठकुरी हाम्रो कुस्मा राम्रो कुस्मा हाम्रो नेपाल राम्रो नेपाल जय नेपाल